नमस्कार, यो समाचारमा स्वागत छ। म शशी नेपाल, म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदको कार्यकाल थप्ने प्रस्तावबाट पछि हप्ते सरकार, उम्मेद्वार मनोनयनबाटै संसदको कार्यकाल सकिने, सरकारले मनपरी विधेयक ल्याएको प्रतिपक्षको आरोप। भागभण्डामा सहमति नजुट्दा गठबन्धनमा सकस, दलहरूको आफ्नै अडानले सहकार्यको वातावरण बिग्रियो, काङ्ग्रेसलाई 80 सिटभन्दा बढी दिन नसकिने प्रचण्डको भनाई। अवैध संरचनासँगै भित्री सहरको फुटपाथमा पनि महानगरको नजर, असन क्षेत्रका फुटपाथ व्यापारीलाई तित्तर बित्तर पारियो, महानगरले जाती गरेको व्यवसायीको आरोप। ग्यास आपूर्तिलाई लिएर शक्ति राष्ट्रको टकराव, रुसद्वारा युरोपेली देशमा ग्यासमाथि प्रतिबन्ध, आफू विरुद्ध लगाइएको नाकाबन्दी नहटेसम्म ग्यास लाइन नखुल्ने चेतावनी। र छैटौँ संस्करणको महिला साफ च्याम्पियनसिप सुरु, उद्घाटन खेलको पहिलो हाफमा भुटान विरुद्ध नेपालको एक गोल, होली भारतले पाकिस्तानको र मालदिप्सले बङ्गलादेशको सामना गर्ने। अब समाचार विस्तारमा। नयाँ निर्वाचित संसदको बैठक नबस्दासम्म प्रतिनिधि सभाको कार्यकाल कायम राख्ने प्रस्तावबाट सरकार पछि हटेको छ। आज बसेको बैठकमा कानुन मन्त्री गोविन्द बन्दीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेको दफा 13, 14 र 15 हटाउने संशोधन स्वीकार गर्नुभएको हो। चुनाव घोषणा भइसकेपछि पनि यो विधेयक ल्याइएपछि सरकारले प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउन खोजेको भन्दै चर्को आलोचना खेप्नु परेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उम्मेद्वार मनोनयन भएको मितिबाटै संसदको कार्यकाल सकिने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने बताउनु भएको छ। महामन्त्री थापाले पछिल्ला केही समय यता आएर संसदहरू 1-2 महिनाको पारिश्रमिकका लागि मरिहत्ते गर्छन् भन्ने गलत सन्देश बाहिर गएको उल्लेख गर्नुभयो। उहाँले त्यस्ता सन्देशहरू प्रवाह हुन नदिन सबै पक्ष एक ठाउँमा उभिनुपर्ने आवश्यकता पनि औल्याउनु भयो। हामीहरू 1-2 महिनाको यो पारिश्रमिक र सेवा सुविधा लिने कुराका निम्ति हामी सबै मरिहत्ते गरिरहेका छौँ र त्यो नै सबै सर्वाधिक महत्त्वको कुरा। कोही यहाँ एकदमै पारिश्रमिक लिने पक्षमा छौँ, कोही पारिश्रमिक नलिने पक्षमा छौँ। मानौ त्यो 1-1.5 महिनाको पारिश्रमिकको कुरा नै हामी सांसदहरूलाई बाहिरबाट हेर्दै गर्दा यसको लागि पो हो कि यी 1-2 महिनाको पारिश्रमिक लिनको लागि यति मरिहत्ते गरेका छन् भनेर भन्ने ढङ्गबाट चाहिँ यसलाई बाहिर बुझिएको छ, बुझाइएको छ। र कतिपय सन्दर्भमा यो बुझ्दै गर्दाखेरि यो सरकारवालालाई मात्र लागेको होला दोष भन्ने कतिलाई लाग्ला पनि, तर कहिलेकाहीँ संसदको प्रतिष्ठाको लागि हामी एक ठाउँ उभिनुपर्छ। हामी उभिएनौँ भनेदेखि भने चाहिँ त्यसले त्यसको दाग हामी सबैलाई लाग्छ। महामन्त्री थापाले मत परिणाम घोषणा भएको अन्तिम दिनबाट आधार मानि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल तोक्नुपर्ने पनि बताउनु भयो। प्रतिनिधि सभाको आजको बैठकमा पनि समसामयिक विषयले प्रवेश पाएका छन्। बैठकमा सांसदहरूले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको मानसिक अवस्था चेक जाँच गर्नुपर्नेदेखि लिएर प्रतिनिधि सभाको कार्यकाल र पुँजी बजारका समस्यासम्मका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा संसदको कार्यकालबारे सरकारले पेश गरेको विधेयकको चर्को विरोध भएको छ। छलफलमा सहभागी प्रतिपक्षी मात्र नभएर सत्ता पक्षका सांसदहरूले पनि विधेयकको चर्को विरोध गरे। त्यस्तै छलफलमा नागरिकता विधेयक हुबहु राष्ट्रपतिकोमा पठाएकोमा पनि सांसदहरूले आपत्ति जनाए। सांसद कृष्ण भक्त पोखरेलले वर्तमान गठबन्धन सरकारले बहुमतको घमण्ड देखाएर राष्ट्रपतिले सन्देशसहित राष्ट्रिय सहमतिका लागि दिएको मौका गुमाएको भन्दै इतिहासले धिक्कार्ने बताए। यो सदनको अन्त्यतिर नागरिकताको विधेयक जस्तो राष्ट्रियतासँग जोडिएको कानुनमा बहुमतको दम्ब देखाएर गठबन्धन सरकारले जे गर्यो यसले हामीलाई इतिहासले धिक्कार्नेछ। सामान्य राष्ट्रपति महोदयबाट राष्ट्रिय सहमति जुटाउन दिएको महत्त्वपूर्ण अवसरलाई पनि हामीले सदुपयोग गरेनौँ। दम्ब र अहङ्कारको संस्कृतिलाई हामीले छाडेनौँ भने राष्ट्रिय मुद्दामा साझा दृष्टिकोण निर्माण गर्ने संस्कृतिको निर्माण गर्न सकेनौँ, गर्न सक्नै पर्छ। चुनाव जित्नका लागि गठबन्धन होइन, साझा विचार र मुद्दाका लागि गठबन्धन गरौँ भन्ने कुरा सामान्य सभामुख मार्फत राष्ट्रकै गम्भीरतापूर्वक ध्यानकर्षण गराउन चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभा सदस्य कृष्ण प्रसाद दाहालले नेपालको पूँजी बजारमा नयाँ स्टक एक्सचेन्ज आवश्यक नभएको बताए। शून्य समयमा बोल्दै सांसद दाहालले सरकारले कमिसनको खेलमा नयाँ स्टक एक्सचेन्ज ल्याउँदा पूँजी बजारमा असर पर्ने भन्दै भएका स्टक एक्सचेन्जलाई आधुनिकीकरण गर्न माग गरे। प्लेटफर्मको रूपमा नेपाल स्टक एक्सचेन्ज रहेको छ, अब कारोबार 1 अरबमा सीमित हुन थालेको छ, अब त्यो स्टक एक्सचेन्जलाई सक्षम सुदृढ बनाउनुको साटो नयाँ स्टक एक्सचेन्ज ल्याउने कुरा सरकारबाट आइरहेको छ। यो भएको के हो, यो कमिसनको खेलमा लागेर नयाँ नयाँ स्टकहरू ल्याउने हो भनेदेखि पुँजी बजारको विकास र उन्नतिमा बाधा पर्छ। त्यसैले भएको स्टक एक्सचेन्जलाई चाहिँ नि सुदृढ गरियोस्, आधुनिकीकरण गरियोस्। त्यस्तै सांसद गर्जेन्द्र बहादुर महतले महाअभियोग सिफारिस समितिमा बयान दिइरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको मानसिक स्वास्थ्य स्थिति परीक्षण गर्न माग गरे। उनले महाअभियोग सिफारिस समितिलाई दिएको बयानका क्रममा असान्दर्भिक व्यक्ति र विषयलाई जोडेर अभिव्यक्ति दिएकाले राणाको स्वास्थ्य स्थिति परीक्षण गर्न माग गरे। महतले प्रधान न्यायाधीश राणाले बयानका क्रममा असान्दर्भिक व्यक्तिलाई लाञ्छना लगाइरहेको बताए। अस्ति मात्रै आफूलाई अब्बल राष्ट्रवादी र खुब इमान्दार ठान्ने, तर सदनमा आकल जुकल आउने, आउँदा पनि राजा महाराजा आएको झल्को देखाउने, सदनको भूमिकामा चासो नै नराख्ने, पहिले नै धाइनामा दिनुपर्ने मान्छे, साँचो अर्थमा भन्नुपर्दा सदनका लागि बोझ जस्ता देखिने मान्य जीवले धाइनामा दिएर यो सदनलाई हल्का महसुस गराइदिएकोमा उहाँलाई धन्यवाद। त्यस्तै सांसद घनश्याम खतिवडाले वर्तमान गठबन्धन सरकार किसानका समस्यामा गम्भीर हुन नसकेको बताए। उनले सरकारले कृषि अनुदानका नाममा दुध र मासु उत्पादनका लागि लाइस स्टक इनोभेसन सेन्टरबाट अनुदान दिने कार्यविधि त्रुटिपूर्ण भएको बताए। उनले चुनाव जित्नका लागि गठबन्धन नभएर साझा विचार र मुद्दाका लागि गठबन्धन गर्न सरकारको ध्यान आकर्षण गराए। अब बाँकी समाचार। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको विषयमा सहमति भन्दा समस्या बढी देखिन थालेको छ। तालमेल गरेर जाने विषयमा गठबन्धन सहमत भए पनि सिट बाँडफाँडको विषय झन्झन जेलिएको छ। एक रिपोर्ट। सत्ता गठबन्धनमा देखिएको सिट बाँडफाँडको गाँठो फुक्ने भन्दा अझ जेलिनेतर्फ अघि बढेको छ। दलहरूका आफ्नै अडानका कारण शीर्ष नेतृत्वको बैठकले पनि भागबण्डाको मोडालिटी टुङ्गो लगाउन नसक्दा गठबन्धनको भविष्यमाथि नै प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सिट बाँडफाँडका लागि बनेको कार्यदलसहितको शीर्ष नेताको बैठकले मोडालिटीको कच्चा तस्विर तयार पारेको खबर बाहिरिएको भए पनि सिट सङ्ख्या ठ्याक्कै यति भनेर अहिले नै भन्ने अवस्था नरहेको नेताहरूले बताउने गरेका छन्। बताइएअनुसार गठबन्धन दलभित्र 165 मध्ये काङ्ग्रेसले आधा र अन्य दलले आधा पाउने गरी सङ्ख्या तथा निर्वाचन क्षेत्रमा सहमति गर्ने प्रस्ताव प्रस्तुत गरिएको छ। त्यस्तै गठबन्धनका कुन दलले कुन कुन निर्वाचन क्षेत्र पाउने भन्ने लगभग सहमति जुटेको छ, तर प्रदेश र क्षेत्रबारे थप गृहकार्य भइरहेको नेताहरूले बताउँदै आएका छन्। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बाँडफाँडको विषय पेचिलो बन्दै गएको बताएका छन्। निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको उनको भनाइ छ। यद्यपि आफ्नो पार्टीले भने यसलाई सम्भव बनाएर अघि बढ्न चाहिरहेको नेपालको दाबी छ। अहिले हामी विभिन्न पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेका छौँ र यो तालमेल गर्दै अघि बढ्दै जाने क्रममा नै हामी सिटको बाँडफाँड गर्न चाहिरहेका छौँ। त्यो कति सम्भव छ कति सम्भव छैन भन्ने बारेमा पनि प्रश्न उठेको छ। हामीलाई सम्भव तुल्याउन चाहिरहेको भागबण्डका विषयमा अन्य दललाई गलाउने र आफूले माग गरेकै भाग लिने काङ्ग्रेसको दावी यथावत रहँदा अन्य दलले भने दबाब बढाउँदै गएका छन्। त्यसमा पनि सङ्घ प्रदेशमै काङ्ग्रेस उम्मेद्वार नहुने गरी सिट बाँडफाँड गर्न नहुने अडानमा काङ्ग्रेस छ भने माओवादी र अन्य घटकले पाउने सिट कति हुने भन्नेमा पनि समस्या सुल्झिएको छैन। त्यस्तै मोटामोटी सिटको विषयमा टुङ्गो लागेको विषयमा पनि देउवाले कार्यदल सदस्यहरूलाई लचिलो हुन सङ्केत गरेपछिको नतिजाका रूपमा हेरिएको छ। यद्यपि काङ्ग्रेस औपचारिक रूपमा भने 100 सिटकै अडानमा छ। यो बीचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आफ्नो पार्टीले 60 सिट पाउने दावी गरेका छन्। काङ्ग्रेसले 80 सिटमा चित्त बुझाउनु पर्ने प्रचण्डको भनाइ छ। त्यस्तै एकीकृत समाजवादी र जसपाले पनि 25 सिटमा दावी गरिराखेको स्थिति छ। यसलाई सबै पार्टीका प्रतिनिधि बसेर प्रतिनिधि सभा निर्वाचन क्षेत्र र प्रदेश निर्वाचन क्षेत्रसम्म टुङ्गो लगाउने उनको भनाइ छ। हाम्रो सबै पार्टीका प्रतिनिधिहरूले बसेर क्षेत्र र प्रदेशसम्म हेरेर टुङ्ग्याउने
र सुझाव दिने मिलेको जति मिलाउने मिल्न बाँकी रह्यो भने त्यो चाहिँ शीर्ष तहमा बसेर टुङ्ग्याउने भनेर लागेको। शीर्ष नेताहरूको यो बोलीले एक धारको नेतृत्व प्रचण्डले गरिरहेको देखिन्छ भने कसरी काङ्ग्रेसलाई साइजमा ल्याउने भन्ने उनको मुख्य ध्येय छ। अन्य घटकलाई पनि समेटिने आशयका साथ प्रस्तुत भएका उनको बोली र उभ्रिएको सिट दिएर नमान्ने नेपालको भनाइले काङ्ग्रेस र अन्य घटकबीच आधा आधा गर्ने भागभण्डा गर्ने सहमतिले पनि निकास नदिने देखिन्छ। यसले यो रसाकसी अझै केही दिन चल्ने देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदको आयु लम्ब्याउनेतर्फ जान नहुने बताउनु भएको छ। मंगलबार धनगढ़ी विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको प्रश्नको जवाब दिँदै उहाँले प्रमुख सचेतकहरूले केही प्राविधिक समस्याका कारण यस्तो सोचेको भए पनि संसदको आयु लम्ब्याउने दिशामा गठबन्धन नरहेको स्पष्ट पार्नुभयो। उहाँले मक्सिर 4 गतेको चुनावका लागि मनोनयनपछि संसद नरहने बताउनुभयो। होइन, अहिले अब संशोधन गइराखेका छ, त्यो आयु लम्ब्याउनेतिर जान हुँदैन भन्ने हामीले अस्ति गठबन्धनमा बसेर यो एक दिन पनि यताउता गर्न हुँदैन, मङ्सिर 4 गते चुनाव हुन्छ, मनोनयनपछि संसद रहँदैन। अध्यक्ष प्रचण्डले विगत 5 वर्षमा सरकारले जनताको आशा अनुरूपको काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले वाम एकतापछि आफूले धेरै ठूलो सपना देखेको उल्लेख गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिस्ने काम गरेकाले जनताका सपना पूरा गर्न नपाएको बताउनु भयो। नै हाम्रै पार्टीले अझ मैले नै त्यो प्रस्ताव अगाडि सारेर वाम गठबन्धन र कम्युनिस्ट एकता गरेको हो, त्यसलाई जनताले निकै उत्साहको साथ समर्थन पनि गरेका थिए। तर दुर्भाग्य भन्नुपर्दा चाहिँ हामीले नै प्रस्तावित गरेको प्रधानमन्त्रीबाट हामीले चाहिँ घोषणा पत्रमा भनिए जस्तै वाम गठबन्धन र पार्टी एकताको बेलामा गरिएका प्रतिबद्धताहरू सबै उल्लङ्घन गर्दै जाने र सबै अरूलाई निषेध गर्दै जाने र जनभावनालाई कुल्चिँदै जाने हुँदा हुँदा संविधानै कुल्चिने भएपछि हामी बाध्य भएर सङ्घर्षमा उत्रिनु पर्यो, यस्तो सोचिएको थिएन। अध्यक्ष प्रचण्डले आगामी मक्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसले 80 सिटमा चित्त बुझाउने पक्का पक्की भएको बताउनुभयो। उहाँले नेकपा माओवादी 60, एकीकृत समाजवादी 25 सिट पाउने गरी गठबन्धनले सिट बाँडफाँडको टुङ्गो लगाउने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले व्यस्त बजार असनमा अनधिकृत रूपमा बनाइएको संरचना हटाउन थालेको छ। नगर प्रहरीको चोलीले असन क्षेत्रमा नियम विपरीत बनाइएका संरचना र पसललाई आजदेखि हटाउन थालेको हो। यता व्यवसायीहरूले भने महानगरको कदमको विरोध गरेका छन्। उनीहरूले अनुमति लिएर व्यवसाय सञ्चालन गर्दा पनि महानगरको चोलीले हटाएर सामान लगी ज्याति गरेको आरोप लगाएका छन्। गत वैशाख 30 सम्पन्न स्थानीय तहको निर्वाचन मार्फत निर्वाचित अधिकांश जनप्रतिनिधिले आफ्नो कार्यकालको 100 दिन पूरा गरेका छन्। कस्तो रह्यो त जनप्रतिनिधिहरूको 100 दिने कार्यकाल? एक रिपोर्ट। गत वैशाख 30 सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले आफ्नो जिम्मेवारी सम्हालेको 100 दिन पूरा भइसकेको छ। संहिता कार्यान्वयनपछि स्थानीय तहले दोस्रो कार्यकालको अभ्यास गरिरहेको छ। जनप्रतिनिधिहरूले आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गरिरहेका छन्। यद्यपि यो अवधिमा 753 स्थानीय तहमध्ये सबैभन्दा बढी चर्चा काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका रहे। निर्वाचित भए लगत्तै महानगरको मुख्य समस्या फोहोर औल्याएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले आफ्नो 100 दिनमा फोहोर व्यवस्थापनको दिगो व्यवस्थापन गर्न नसके पनि समाधानका लागि योजना बनेको बताएका छन्। पछिल्लो समय काठमाडौँमा अवैध संरचना भत्काउन आफै डोजर लिएर सडकमा पुगेर चर्चा बटुलेका बालेनको यो अभियान अहिले अन्य स्थानीय तहले समेत अनुसरण गरिरहेका छन्। त्यसो त 100 दिनमा गायक यमबुद्धको शालिक निर्माण र ई स्पोर्टको प्रतियोगिता गराउने विषयले बालेन विवादित समेत बने। धरान उपमहानगरका प्रमुख हर्क साम्पङ पनि आफ्नो चुनावी एजेन्डा खानेपानीको समस्या समाधान गर्न जनश्रमदान गरेरै आफ्नो एजेन्डा उन्मुख छन्।
साम्पाङ सामाजिक सञ्जालमा व्यक्त गर्ने आफ्नो अभिव्यक्तिका कारण केही आलोचित समेत बने। यी बाहेक अन्य स्थानीय तहहरूले पनि आफ्नो क्षेत्रमा काम गरिरहेका छन्। कति र कस्तो काम गरे बिस्तारै लेखाजोखा हुँदै जानेछ। आफ्नो क्षेत्रमा उपलब्ध सिप, दक्षता, ज्ञान, स्रोतको खोजी, परिचालन र उपयोगको अवधारणा समेत तय गरिरहेका छन्। र त्यसलाई आर्थिक वर्ष 2079-80 सुरु हुनुभन्दा अगाडि हामी वैशाख 30 निर्वाचनपछि जेठ 9 गते हामीले चाहिँ पदभार ग्रहण गरेका थियौँ। हिजो हाम्रो 100 दिन ठ्याक्कै पुगेर आज चाहिँ मुलुकभरका 753 स्थानीय तहको 100 दिन कस्तो रह्यो सतहीमा विश्लेषण गर्न पक्कै उचित नहोला। तथापि स्थानीय तहलाई अझ परिष्कृत गर्दै लैजानु पर्ने विज्ञहरूको जोड छ। लोकल डेभलपमेन्टको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने हाम्रो सङ्घीय सरकार र प्रादेशिक सरकारभन्दा स्थानीय सरकारहरू चाहिँ प्रभावकारी छन्। कसलाई तपाईँले बालेनलाई मानेर गर्ने कि हर्कलाई मानेर गर्ने कि गोपी हमाललाई मानेर गर्ने कि या वीरगन्जको राजेशमान सिंहलाई मानेर गर्ने होइन। त्यसैले एकमुष्ट त्यसरी 100 दिनको मूल्याङ्कन हुन सक्दैन। त्यसको फरक फरक ठाउँको फरक फरक मूल्याङ्कन त्यहीँको स्थानीय बुद्धिजीवी, स्थानीय सञ्चार माध्यम र स्थानीय जनताले गरिरहेकै होला होइन। तर स्थानीय निकायले जे गर्दैछन् राम्रो गर्दैछन्, ठिक गर्दैछन्। स्थानीय निकायहरूलाई अझै पैसा थपिनुपर्छ, अझै अधिकार थपिनुपर्छ भन्ने लाग्छ। सबैभन्दा तल्लो तहको सरकार स्थानीय तह जनतासँगको सहजै सम्पर्क रहने सरकार हो। आफ्नो क्षेत्रका जनता र उनीहरूको जनजीविकासँग प्रत्यक्ष जोडिनुले पनि जनजीविकामा सुधार ल्याउनु स्थानीय सरकारको पहिलो शर्त हो। तर स्थानीय सरकारको पहिलो कार्यकाल केही अपवाद बाहेक समग्र वा सीमित पहुँचवालाको हस्तक्षेप र दुखी पीडितको गुनासो सुन्ने अड्डामा मात्र सीमित बन्यो। भ्रष्टाचार गर्ने दायरा बढेको भन्दै स्थानीय सरकार आलोचित बनेकै छ। तथापि पहिलो कार्यकालमा भएका कमी कमजोरीबाट पाठ सिक्दै दोस्रो कार्यकालका प्रतिनिधि अघि बढेमा उनीहरूको कार्यकाल सम्झन लायक बन्नेमा आशावादी हुने ठाउँ भने अवश्य पनि रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। संहिता लागू भएपछि आएका 3 सरकारमध्ये प्रदेश सरकारको काम कारबाहीलाई लिएर प्रश्न उठिरहेको छ। पछिल्लो समय प्रदेशप्रतिको विश्वास र आकाङ्क्षा मात्रै घटेको छैन, मुख्यमन्त्रीकै बागडोर सम्हालिसकेका नेतृत्वले समेत प्रदेशप्रति रुचि देखाउन छाडेका छन्। एक रिपोर्ट। मुलुकमा संघीय व्यवस्था लागू भई संविधानत प्रदेश सरकार गठन भएको 5 वर्ष पुग्दै लाग्यो। 5 वर्षपछि पुनः नेतृत्व फेर्ने व्यवस्था अनुरूप आगामी मंगसिर 4 गते प्रदेश सभा निर्वाचनका लागि मिति समेत घोषणा भइसकेको छ। यसबीचमा 5 वर्षभित्र प्रदेश सरकारले गरेका काम कारवाहीको समीक्षा मात्रै भएको छैन, प्रदेशका काम कारवाही प्रभावकारी हुन नसकेको भन्दै प्रदेश सरकार खारेजीसम्म आवाज उठ्न थालेका छन्। हुन पनि 5 वर्षको अवधिमा प्रदेश सरकारहरू राजनीति खिच्चातानीमै रुम्म दिए। पटक पटक सरकार फेरबदल भए। अधिकांश प्रदेशमा एक पटक होइन तीन पटकसम्म सरकार फेरबदल भयो। अझ प्रदेश एकले त नामाकरण समेत टुङ्ग्याउन नसकी 5 वर्षे कार्यकाल पूरा गरेको छ। यसले जनतामा प्रदेश सरकारप्रति विश्वास टुट्दै गएको मात्रै छैन, प्रदेशकै नेतृत्वमा रहेर काम गरिरहेकालाई पनि प्रदेशप्रतिको चाहना घट्दै गइरहेको छ। प्रदेशको चुनावी मिति घोषणा भइसक्दा समेत मुख्यमन्त्रीकै बागडोर सम्हालिसकेका नेतृत्वले फेरि नेतृत्वका लागि कुनै इच्छा आकाङ्क्षा देखाएका छैनन्, जसले प्रदेशप्रतिको अरुचि प्रष्ट देखाएको छ। वैकल्पिक शक्ति तथा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेकाहरूले पनि प्रदेशप्रति चासो देखाएका छैनन्। यसले पनि प्रदेशप्रति अरुचि कतिसम्म छ भने प्रष्ट हुन्छ। यद्यपि प्रदेशको बागडोर समेत सम्हालिसकेका नेतृत्व भने संघ सरकारकै कारण प्रदेशको यस्तो अवस्था आएको बताउँछन्। संविधानमा भएका एकल अधिकारहरू प्रयोग गर्न पाइरहेको छैन सरकारले, न स्थानीय सरकारले पाउँछ न प्रदेश सरकारले पाउँछ। अब तपाईँको दोहोरो त्योरो त कुनै छोड्नुहोस्, सरकारले कानुन बनाउँदैन अनि कानुन नबनाइकन काम गर्न सक्दैनौँ, अनि प्रदेश सरकारले र स्थानीय सरकारले कानुन बनायो भने सङ्घीय सरकारले कानुन नबनाइकन लागू पनि हुँदैन, र सङ्घीय सरकारले बनाएको कानुनसँग बाध्य भने स्वतः खारेज हुन्छ। भनेपछि अगाडि बनाउनुको पनि अर्थ भएन, तर
नबनाउँदा काम पनि केही पनि गर्न सकिँदैन भनेपछि यो अवस्थामा हामी छौँ। त्यसो त सरकारको नेतृत्व गरेकाहरूबाट पनि प्रदेश सरकारले अभिभावकीय सहयोग पाएको देखिँदैन। प्रदेश सरकारकै नेतृत्व गरिरहेकाहरूले विभिन्न बहानामा यसको अस्तित्वमाथि नै प्रश्न उठाइ नै रहे। मुख्यमन्त्रीमा आसीनहरूले नै पदमा रहेर प्रदेशको काम प्रभावकारी नहुनुमा केन्द्र सरकार दोषी रहेको भन्दै पानीमाथिको ओबानो बन्ने प्रवृत्तिले पनि प्रदेश सरकार प्रभावकारी हुन नसकेको प्रश्न हुन्छ। यो हस्तान्तरणका कुराहरूलाई ढिलो राख्ने हो भने संघीयता कार्यान्वयनमा बाधा हुन्छ, हेटौँडा बजारमा उत्पात मचिन्छ, केही घटना घट्छ, त्यही छेउमा मुख्यमन्त्री बसिरहेको हुन्छ, उसले त्यो घटनाको बारेमा उसले केही गर्न सक्दैन, तमासे भएर बस्ने हो। मुख्यमन्त्रीले आदेश दिने सङ्घको डिआइजीलाई, सङ्घको डिआइजीले अग्रसरता लिनु भएन भने त्यहाँनेरि केही लाग्दैन। त्यसो भए सरकारले शान्ति सुरक्षामा भूमिका खेल्नुपर्छ कि पर्दैन, सरकारको कर्तव्य हो कि होइन? राजनीतिक दलहरूले भागबण्ड मिलाउन, मन्त्रालय टुक्राउने, मन्त्रीहरूको संख्या बढाउने जस्ता गलत कार्यले आगोमा घिउ थप्ने काम गर्यो। संघीयतासँग बाजिएका सबै कानून परिमार्जन गर्ने, शिक्षा, विद्युत, सिंचाई, जलस्रोत, कृषि लगायतका क्षेत्रहरूका कानून तयार गर्ने जस्ता अधिकार प्रदेश सरकारले पाए पनि व्यवहारमा निरीह देखियो। राजनीतिक स्वार्थकै कारण प्रदेशको नामाकरण समेत गर्न नसकेकाहरू पनि केन्द्र सरकारलाई नै गाली गरेर आफ्नो बचाउ गरिरहेका छन्। पछिल्लो समयमा राज्य जन्माउनु पर्ने भयो, राज्यमा सबभन्दा पहिला राजनीतिक सङ्गठन जन्मियो, अनि राजनीतिक सङ्गठनले सुशासन दिनुपर्ने भयो, बजेट बनाउनु पर्ने भयो, कार्यक्रम बनाउनु पर्ने भयो, त्यो काम चाहिँ अब राजनीतिक सङ्गठनले मात्रै गर्न नसक्ने भयो। त्यसपछि त्यसलाई सहयोग गर्नको लागि कर्मचारी सङ्गठन जन्मियो। हेर्नुहोस्, कर्मचारी सङ्गठन भनेको चाहिँ त्यो राजनीतिक सङ्गठनले बनाएको बजेट, नीति, योजना, सुशासन लगायतको कामलाई सहयोग गर्नको लागि कर्मचारी सङ्गठन जन्मेको हो। राजनीतिक दलहरूको स्वार्थमा प्रदेश सरकार चल्दा जनताले संघीयताको महसुस गर्नै सकेनन्। भागभण्डा मिलाउन सबै सांसदलाई पालै पालो मन्त्री बनाउने प्रवृत्तिले न त उनीहरूको काम प्रभावकारी हुन सक्यो, न त स्थायित्वको नारा नै सफल हुन सक्यो। फलत पहिलो कार्यकालमा प्रदेश सरकारले बदनामी बाहेक महसुस गर्न सक्ने गरी परिवर्तनको आभासै दिन सकेनन्। यो हो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। लागु औषध नियन्त्रण ब्युरोले खैरो, हिरोइन, गाँजा र एम्पुल सहित 15 जनालाई पक्राउ गरेको छ। ब्युरोले आज पत्रकार सम्मेलन गर्दै भदौ 16 गतेदेखि 20 गतेको अवधिसम्म काठमाडौँ उपत्यका विभिन्न स्थानबाट अवैध लागु औषधिसहित 25 जनालाई पक्राउ गरेको जानकारी दिएको हो। उनीहरूको साथबाट खैरो, हिरोइन, 287.5 ग्राम नियन्त्रित लागु औषध, बुप्रिनोफ्रिन, डाइजेपाम र फेनार्गन गरेर 252 एप्पल बरामद गरिएको प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले बताउनु भयो। त्यसै गरी लागु औषधको बिक्री वितरणबाट प्राप्त 10,62,100 रुपियाँ पनि प्रहरीले बरामद गरेको छ। अवैध रूपमा गरिएको लागु औषधको कारोबार, जुन यो खैरो हिरोइन हामीले 287.5 ग्राम, त्यसै गरी नियन्त्रित लागु औषध यो ग्रुपुनफिन, डाइजेपाम र फेनार्गन गरेर 252 एम्पल, त्यसै गरी यो पार्सलको रूपमा आएको अमेरिकाबाट आएको 2 केजी यो गाँजा र त्यो जसले कारोबार गरिरहेको थियो ती व्यक्तिहरूबाट कारोबार गरिएको अथवा बिक्री वितरणबाट प्राप्त भएको रकम 10,62,100 रुपियाँ सहित हामीले पक्राउ गर्यौँ, नियन्त्रणमा ल्यायौँ। बरामद भएको कुल लागु औषधको अवैध बजार मूल्य 29,99,400 रुपियाँ रहेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 300 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन गरी 4,590 जनाको नमुना परीक्षण गर्दा 300 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 124 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अब पालो आर्थिक समाचारको। दशैंका लागि भदौ 29 देखि सर्वसाधारणले नयाँ नोट साट्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले नजिकिदो दशैंलाई लक्षित गर्दै नयाँ नोट सट्टही सुविधाको मिति तोकेको हो। सर्वसाधारणले काठमाडौँ उपत्यकामा भदौ 29 र उपत्यका बाहिर भने 2 असोजदेखि नयाँ नोट साट्न सक्ने भएका छन्। पछिल्लो समय नेप्से परिसूचकमा निरन्तर रूपमा गिरावट आएको छ। हिजो भएको कारोबारमा 4.29 अङ्कले खटेर बन्द भएको नेप्से आज 21.100 अङ्कले खटेर 1951.84 बिन्दुमा झरेको छ। आज कारोबारमा आएका 227 कम्पनीको 32,09,000 केता सेयर 1,07,65,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक घटे पनि कारोबारमा भने सामान्य सुधार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस विरुद्ध लगाइएको नाकाबन्दी नहटेसम्म युरोपमा ग्यास आपूर्ति सुचारू नहुने भएको छ। केही दिनका लागि भन्दै युरोपमा ग्यास आपूर्ति गर्ने नोर्ड स्ट्रिम 1 पाइपलाइन बन्द गरेको रुसले नाकाबन्दी कायम रहेसम्म ग्यास आपूर्ति सुचारू नहुने स्पष्ट पारेको हो। पश्चिमा देशहरूले रुसका केही ठूला कम्पनीहरू विरुद्ध नाकाबन्दी गरेपछि समस्या उत्पन्न भएकाले त्यसको सम्बोधन नभई ग्यास लाइन नखुल्ने रुसले चेतावनी दिएको छ। बेलायतले आफ्नो इतिहासमा तेस्रो पटक महिला प्रधानमन्त्री पाएको छ। लिजाले आफ्ना प्रतिस्पर्धी सनकलाई पराजित गर्दै प्रधानमन्त्री बन्न सफल भएकी हुन्। एक रिपोर्ट। बेलायतले 2 महिनापछि नयाँ प्रधानमन्त्रीको रूपमा लिजा ट्रसलाई पाएको छ। ट्रसले आफ्ना प्रतिस्पर्धी ऋषि सुनकलाई पराजित गर्दै कन्जर्भेटिभ पार्टीको नेता पदमा विजयी हुन सफल भएकी हुन्। यससँगै बेलायतले पछिल्लो 6 वर्षको अवधिमा मात्रै 4 जना प्रधानमन्त्री पाएको छ। बेलायतको इतिहासमा नै तेस्रो पटक महिला प्रधानमन्त्री बन्ने अवसर पाएकी ट्रसको पूरा नाम मेरी एलिजाबेथ ट्रस हो। यसभन्दा अघि 2 महिला मार्गेट थ्याचर र थेरेसा मे बेलायतको प्रधानमन्त्री बनेका थिए। संयुक्तले मान्नुपर्छ, ट्रस 7 वर्षको हुँदा नै आफ्नो स्कुलमा नाटक गर्दा पूर्व बेलायती प्रधानमन्त्री मार्गेट थ्याचरको भूमिका निर्वाह गरेकी थिइन्। थ्याचर सन् 1983 ठुलो बहुमतले विजयी भएकी थिइन्। ट्रसको जन्म सन् 1975 अक्सफोर्ड स्थित शिक्षित परिवारमा भएको थियो। बुबा गणितको प्राध्यापक र आमा नर्स थिइन्। उनको बाल्यकाल राउन्डे स्कुल लिड्समा बित्यो भने अक्सफोर्ड विश्वविद्यालयबाट उनले उच्च शिक्षा हासिल गरिन्। दर्शन, राजनीति र अर्थशास्त्र अध्ययन गरेकी ट्रस विद्यार्थी राजनीतिमा लिबरल डेमोक्रेटिक पार्टीमा सक्रिय थिइन्। राजनीतिमा भविष्य बनाउँदै जाँदा उनी पछि कन्जर्भेटिभ पार्टीमा सामेल भइन्। पढाइसकेपछि सेल, केबल र वायरलेस कम्पनीहरूमा एकाउन्टेन्टको रूपमा काम गरेकी उनले सन् 2000 आफ्नो सहकर्मी ह्युग ओलेरीसँग लगनगाँठो कसेकी थिइन्। उनीहरूको 2 सन्तान समेत छन्। सन् 2001 र 2006 संसदीय निर्वाचनमा पराजित भएकी उनले सन् 2010 चुनावमा भने सफलता हात पारिन्। प्रधानमन्त्री बन्नु अघि उनी शिक्षा, वातावरण, कानुन, अन्तर्राष्ट्रिय व्यापार र विदेश मन्त्रीका रूपमा काम गरिसकेकी छिन्। हार्न पटक्कै मन नपराउने उनी पछिल्लो समय युक्रेन विरुद्ध रुस अतिक्रमणको कडा आलोचना गर्दै ब्रिटेनले युक्रेनलाई सैनिक तथा आर्थिक सहायता दिने नीति कार्यान्वयन गरिरहेकी थिइन्। कर कटौती गर्ने नीतिले कन्जर्भेटिभ पार्टीका बहुमत सदस्यले उनलाई चुनेका हुन्। चुनाव अघि ट्रस्टले आफू शक्तिमा आए आपतकालीन बजेट मार्फत 1,00,000 पाउन्ड कर कटौती गर्ने वाचा गरेकी थिइन्। यो हो टेलिभिजनका लागि नीरज कोइरालाको रिपोर्ट। अब पालो खेल समाचारको।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीले साफ महिला च्याम्पियनसिपमा सुखद सुरुवात गरेको छ। मंगलबार भएको खेलमा नेपालले भुटानमाथि 4-0 गोलको जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन साबित्रा भण्डारी र अनिता बस्नेतले 2-2 गोल गरिन्। पहिलो हाफमा 1-0 अग्रता बनाएको नेपालले दोस्रो हाफमा थप 3 गोल गर्न सफल भयो। आजको जितसँगै नेपालले समूह बीमा एक खेलबाट 2 अङ्क जोडेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसदको कार्यकाल थप्ने प्रस्तावबाट पछि हट्यो सरकार। उम्मेद्वार मनोनयनबाटै संसदको कार्यकाल सकिने सरकारले मनपरी विधेयक ल्याएको प्रतिपक्षको आरोप। भागभण्डामा सहमति नजुट्दा गठबन्धनमा सकस। दलहरूको आआफ्नै अडानले सहकार्यको वातावरण बिग्रियो। काङ्ग्रेसलाई 80-भन्दा बढी दिन नसकिने प्रचण्डको भनाइ। अवैध संरचनासँगै भित्री सहरको फुटपाथमा पनि महानगरको नजर। असन क्षेत्रका फुटपाथ व्यापारीलाई तित्तर बित्तर पारियो। महानगरले ज्याती गरेको व्यवसायीको आरोप। ग्यास आपूर्तिलाई लिएर शक्ति राष्ट्रको टकराव। रुसद्वारा युरोपमा ग्यासमाथि प्रतिबन्ध। आफूविरुद्ध लगाइएको नाकाबन्दी नहटेसम्म ग्यास लाइन नखुल्ने चेतावनी। छैटौँ संस्करणको महिला साफ च्याम्पियनसिप सुरु। उद्घाटन खेलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले हरायो। भोलि भारतले पाकिस्तान र मालदिप्सले बङ्गलादेशको सामना गर्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो television.com, यो खबर .com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।